एकजना ब्रदरले सोध्नु भएको थियो है मलाई कि कसरी राउटरको राउटरलाई पावर ब्याङ्क बनाउने, राउटरको पावर ब्याङ्क चाहिँ बनाउने डिआइवाई गर्नु न भनेर भन्नुभएको थियो। लाइक 1 मन्थ पहिला, 1 मन्थभन्दा पहिला भन्नुभएको थियो, 1.5 मन्थभन्दा। भिडियो चाहिँ छोटो थियो, छोटो छ है भिडियो, सरी छोटो छ। अब हामी कसरी बनाउने भन्दाखेरि चाहिँ म एउटा इक्जाम्पल दिन्छु। जस्तै मैले यसको लागि चाहिँ पोर्टेबल ब्याट्री प्याक बनाएको छु है, त्यही मेथड युज गरेर। जस्तै हेर्न सक्नुहुन्छ यो त्यही मेल प्लग हो जुन तपाईँको राउटरमा लाग्छ। यसलाई दराजमै गएर 5.5 mm को मेल प्लग भनेर किन्न सक्नुहुन्छ है त। अनि तपाईँले यो पनि किन्न सक्नुहुन्छ। यो सब तपाईँको लेस देन 500 रुपिजमा हुन्छ है। यो सेटअप चाहिँ लेस देन 1000 रुपिजमा हुन्छ। यो पुरै ब्याकअपै हुने सेटअप है। हाउ भन्दाखेरि यो 3टा प्याकवाला छ है। मैले चाहिँ 2टा प्याक बनाएर युज गरेछु होइन। राउटरलाई फेरि 3टा प्याक चाहिन्छ। अनि यो ब्याट्री ओरिजिनल कसरी किन्ने, कसरी 1000मा आउँछ त होइन। ओरिजिनल ब्याट्री त अब तपाईँको परिरहेको हुन्छ। के गर्ने भन्दाखेरि ओरिजिनल पावर ब्याङ्क किन्ने, त्यसलाई फोड्ने। जस्तै मेरो भिडियो तपाईँले हेर्नुभएको छ भने चाहिँ तपाईँको यो लिपो ब्याट्री अब ओरिजिनल हो कि डुप्लिकेट हो दराजमा चिन्न गाह्रो छ क्या। हेर्नु 700-800 रुपियाँ पर्छ। अब त्यो डुप्लिकेटलाई नै त्यही भन्ने छ कि त्योभन्दा बेटर तपाईँको XS को 440 रुपिजको तपाईँको पावर ब्याङ्क छ रोक्नु है। हो योवाला पावर ब्याङ्क छ जुनबाट मैले फोडेर यही ब्याट्री निकालेको। हेर्नु 2टा है। अब त्यसको मतलब तपाईँले 2टा पावर ब्याङ्क किन्नु पऱ्यो। 440 रुपिज भनेपछि 880 रुपिजको फ्री डेलिभरी छ होइन। अनि यो फोडेर तपाईँले किन्न पाउनु। तर फाइदा पनि छ, तपाईँले यसको लागि चार्जिङ मेकानिजम पनि पाउनुभयो क्या यसमा। अनि यसमा फ्ल्यास लाइट आउँछ त्यो पनि पाउनुभयो। अनि एउटा ब्याट्री एक्स्ट्रा हुने भयो किनभने यसमा 3टा ब्याट्री लाग्छ। यो तपाईँले 2टा किन्दा तपाईँको 4वटा ब्याट्री आयो तपाईँसँग होइन। यो XS को पावर ब्याङ्कको मैले फोडिसकेको छु, त्यही 2टा ब्याट्री हो यसको। राम्रो ब्याकअप छ यसको है। तपाईँको 440 रुपियाँमा 2टा पाउनुहुन्छ। यो एटलिस्ट यो 2000 mAh छ पर ब्याट्री, एटलिस्ट छ भन्ने ढुक्क त छ नि त है। अनि टन्नै ठिक छ। 3टा मैले त राउटरमा चेक गरेको छैन। राउटरको ब्याकअप अफकोर्स ब्याट्रीको क्वालिटीमा डिपेन्ड गर्छ है। तपाईँले 3टा जोड्दा 6000 mAh हुन्छ। तपाईँको राउटर कतिमा चल्छ भन्ने कुरो हो। यो 3टा यो गर्नु, त्यसपछि राउटरलाई अन गर्नु है। हेर्नु त स्पिड यस्तो दिएछ। यसको डिफल्ट ब्याट्रीबाट नि यो स्पिड आउँथेन। मैले त भोल्ट इन्हेन्स गरेर यसलाई बढाएँ होइन। यो 4.8 भोल्टको तपाईँको पोर्टेबल हो है, कर्डलेस स्क्रुड्राइभर हो भने मैले यसलाई चाहिँ दिइरहेको छु 7.8 कति 3.72 जा 7.4 त्यो भोल्ट दिइरहेको छु। तर 7.4 भोल्टले तपाईँ राउटरलाई पुग्दैन। त्यही भएर फेरि अर्को जोड्नुपर्छ। यसको भेरिएसन हुन्छ है। 3.7 to 4.2 मा आउँछ। यो ब्याट्रीको नाम हो 18650 ब्याट्री। अनि तपाईँको यो मेल प्लग भनेको तपाईँको पुरानो कुनै एडेप्टरहरूको काटे पनि हुन्छ यो प्लग। 5.5 mm को प्लग हो यो, हेर्न सक्नुहुन्छ है। देखेछ किन क्यामेराले जुम गरेकिन 5.5 mm को त्यही नै हो। अनि चार्ज कसरी गर्ने भन्दा यसैबाट फोडेको मेकानिजमले चार्जर बनाउने क्या आफैले। त्यो बनाउन सक्नुहुन्न भने चाहिँ चार्जर किन्न सक्नुहुन्छ। 300-400मा यही दराजमै पनि पाउँछ है। अदरवाइज हाम्रो बजार.com अथवा कतै तपाईँको नजिकको सपमा, किनभने यो पर्मानेन्ट सल्युसन हो क्या। एटलिस्ट तपाईँको त्यो ब्याट्री 1 वर्ष चाहिँ टिक्छ क्या। तपाईँकोमा कतिको लाइन जान्छ भन्ने हिसाबले यो मेथडले चाहिँ तपाईँको चाहिँ ब्याट्री चाहिँ टिक्छ। मेथड सजिलो छ है, मैले बताइदिएँ। यस्तो तपाईँको सेल किन्नु, अनि त्यसबाट मेल र फिमेल कनेक्ट गरेर यसबाट आउटपुट निकाल्नु। अनि मेल र फिमेल कसरी थाहा पाउने भन्दा भित्रको चाहिँ मेल हो, बाहिरको आउटर चाहिँ फिमेल हो है। यस्तो प्लगहरूमा म्याक्सिमममा, एक्सेप्ट फर मार्शल र गिटारको एक्सेसरिजमा चाहिँ यिनीहरूले आफ्नो एडेप्टरहरू बेच्नलाई यसलाई अपोजिट गर्दै हुन्छ क्या। भित्र माइनस बाहिर प्लस राखेर चुतिया बनाइरहेको हुन्छ। सो यसलाई चलाउन सक्दैन, किनभने यो यसको चलाउन सक्न पनि सक्छ। लेट मी सी, चलाएन यसलाई है त। यसलाई चलाउन सक्दैन किनभने अपोजिट माइनस प्लस छ है। मार्शलमा र गिटारको कुनै पनि एक्सेसरिजमा त्यो लाग्छ। यसलाई चाहिँ चलाउँछ यसले। राउटरलाई पनि डिफल्टै हो, कुनै त्यस्तो लोचा छैन राउटरलाई है त। यो मेथडलाई आई होप इट हेल्प्स है ब्रदर है। सी यू अगेन।